यो के गर्नु भयो तपाईहरुले विश्वमा फैलिरहेको महामारी छ नि यो पर्व अब यहाँ पनि त्यस्तो केसहरू आउन थालेकोले गर्दा सस्पेक्टेड राखेको हुनाले गर्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो प्रोटेक्सन प्लस सबैको लागि सोचेर होइन हामी चाहिँ प्रोटेक्सन चाहियो हामीले ड्युटी गर्नुपर्छ हो हामी जस्तो लाग्छ ड्युटी गर्छौँ तर हामीलाई चाहिँ के छ भने त्यो प्रोटेक्सन चाहिँ चाहियो हामी यति मात्रै चाहना गर्छौँ हामीलाई प्रोटेक्सन दियो सबैलाई दियो त्यो प्रोटेक्सन भनेको तपाईँहरूले पिपिईको कुरा गर्नु हजुर अहिले चाहिँ कसरी काम गरिराख्नु भएको छ तपाईँहरू अहिले त हामी एउटा सर्जिकल मास्कको भरमा काम गरिरहेको छौँ नि यही मास्क दिएको छ त्यो पनि कहिले दुई दिनसम्म एउटै लाउनु पर्ने सिचुएसन आइरहेको छ कतिले नपाएर चाहिँ हरियो मास्क आउनुपर्छ तर हरियो मास्कमा चाहिँ प्रोटेक्सन छैन भन्ने कुरा पनि जानकारीमा आइरहेको छ र पनि हामी त्यही युज गरेर गर्नु बाध्य भइरहेको छ तपाईँले पहिलेदेखि नै डिमान्ड त गरिराख्नै भएको थियो होला होइन के प्रशासनले सेनिटाइजर पनि छैन है प्रशासनले के भनिरहेको छ प्रशासनले त अब हामी उपलब्ध गराउँछौँ आउँदैछ गराउँछौँ भन्ने मात्रै सञ्चना मात्रै दिइराख्नु अन्त जहाँ पेसेन्टसँग लड्नेलाई चाहिँ न एउटा केही सुविधा छ अनि हामी चाहिँ कसरी गर्ने हामीले त बाँच्नु परेन हामी बाँच्नुभन्दा पनि हाम्रो छोराछोरीलाई पनि हेर्नु पर्यो हामीले हामीलाई केही लागि गयो भने हामीलाई ल हामी हामी त हाम्रो नानीहरूको सेफ्टी कसले लिन्छ हाम्रो छोराछोरीलाई कसले पढाउँछ कसले लेखाउँछ कसले उ गर्छ हाम्रो पनि नानीहरूको पनि इन्सुरेन्स हुनु पऱ्यो हाम्रो पनि हुनु पऱ्यो इन्सुरेन्स हुनु पऱ्यो हामीलाई केही अथकार लागि गयो भने हामीलाई जस्तो इन्डियाले 50 लाखको बिमा गराइदिएको छ हाम्रो पनि हुनु पऱ्यो अहिले तपाईँहरू जस्तो के चाहिँ गर्नु परिरहेको छ अहिले अहिले हामीले पेसेन्टसँग छैन हाम्रो एकदम हामीले काम गरिरहेछौँ पेसेन्टसँग जति लडी जुन गर्नुपर्ने गरि नै रहेको छौँ हामीले तर सामान एउटा केही उपलब्ध छैन न ग्लोभ छ न मास्क छ न टोपी छ न के अरे गाउन छ न के छ केही पनि छैन यस्तो गाउन यो गाउनमा कुनै हुन्छ यो गाउन यस्तो हुन्छ तपाईँहरूले चाइनामा देख्नुभएको होला नि चाइनामा कस्तो खालको लुगा लगाएर काम गरिरहेछ यस्तो गाउँ यस्तो कपडाले कुनै हुन्छ त यो हरियो कपडाले के नै सेफ्टी हुन्छ हामीलाई आज भोलि भनेर अहिले साथ चाहिँ परिश्रम गर्ने हो नि उहाँ सरलाई पनि लागेको हुनसक्छ मलाई पनि लागेको हुनसक्छ तर त्यो अब यो छैन त्यो छैन भनेर टार्ने कुरा होइन अब जस्तो अब यहाँ क्वारेन्टाइन छ त्यहाँनिर 14 दिन अनिवार्य बस्नुपर्छ त्यहाँ खट्नेलाई 3 दिन भनेको छ 3 दिन प्लस 14 दिन 17 दिन उसले रेस्ट एउटा व्यवस्थापन गर्नु पऱ्यो उसलाई घरसँग परिवारसँग साथीभाइसँग हेलमेल गर्नु दिनु भएन यो कुरोको किन उड्नु भएको इन्सुरेन्सको व्यवस्था हुनु पऱ्यो अनि त्यसपछि पिपिएको व्यवस्था हुनु पऱ्यो काम गरिसकेपछि उसलाई 3 दिन ड्युटी भनेको छ 3 दिनपछि 14 दिन फेरि एक्स्ट्रा उसलाई बस्ने क्वारेन्टाइनमा राख्नु पऱ्यो समस्या हामी
तपाईँहरू समस्या